नमस्कार। संवाद नेपालमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। हामीले अहिलेको समयमा गएको बजेट उद्घोष गर्दै गर्दा नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सामुदायिक स्कुललाई निजी विद्यालयले हेर्ने प्रसङ्गमा बजेटको बारेमा कुराकानी गर्नुभएको थियो। हामीले त्यस बारेमा आज एउटा चर्चा गर्ने, सामुदायिक शिक्षा र निजी विद्यालयका बारेमा केही चर्चा गर्ने प्रयत्न गरेका छौँ। नेपालका सामुदायिक विद्यालयहरू केही राम्रा पनि छन्, जसमा हामीले उदाहरण लिन सक्छौँ। बुटवलको कालिका मावि, कास्कीको अमरसिंह मावि, काठमाडौँको बाफल स्थित ज्ञानोदय मावि र केही अरू बुटवलकै कान्ति मावि, शारदा स्कुल लगायत गुल्मीको सिद्धबाबा स्कुल लगायत विभिन्न नेपालका विभिन्न ठाउँमा स्थित केही यस्ता विद्यालयहरूका हामीले उदाहरणीय नामहरू लिन सक्छौँ। अब हामीले कुरा गरौँ, यसमा पनि गुणस्तरीय शिक्षा जहाँ पढ्नको लागि विद्यार्थीको होडबाजी भएका छन्। यो रूपन्देहीको कालिका मावि हामीले जानेका छौँ र पोखराको कास्कीको पोखरामा रहेको अमरसिंह मावि लगायतका विद्यालयहरूमा विद्यार्थीहरूको पढ्नको लागि अत्यन्तै नाम निकाल्नको लागि नै त्यहाँ लाम लाग्ने गरेको छ अहिलेको अवस्थामा हामीले हेर्दाखेरि। तर पनि सबै विद्यालयहरू यस्तो किन हुन सकिरहेका छैनन् भन्ने कुरा पनि एउटा चिन्ताको विषय छ। किनभने सामुदायिक विद्यालयहरू किन यसरी माथि उठ्न सकिरहेको छैनन्, अहिलेको समयमा निजी विद्यालयहरू नै किन अगाडि बढिरहेका छन् भन्ने हो एउटा चिन्ताको विषय छ। तर हामीले आजको सामुदायिक विद्यालयमा हेर्ने हो भने बुटवलको कालिका मावि 2018 सालमा स्थापना भएको विद्यालय हो, जुन सामुदायिक स्तरकै सहयोगबाट स्थापना भएको हो। यो लामो समयसम्म आउँदा कालिका मावि आधुनिक शिक्षा रूपान्तरणमा अनुकरणीय भूमिका खेलेको छ र यो सँगै हामीले उल्लेख गरेका विद्यालयहरू पनि कालिका मावि सरह नै छन्। त्यसमा तिनी विद्यालयहरूमा पढ्नको लागि विद्यार्थीहरूको र ती स्कुलमा पढाउनको लागि विद्यार्थीका अभिभावकहरूको एउटा सङ्घर्ष नै रहने गर्छ आजको दिनमा। फेरि विद्यालयमा तुलनात्मक रूपमा शिक्षाको प्रक्रिया नै बदलिएको हामीले त्यहाँ पाउँछौँ। जसरी बोर्डिङहरूमा पढाइएका छन् ती विद्यालयहरूले त्यसरी पढाउने प्रवृत्ति अगाडि बढाएका छन् र त्यहाँ विद्यार्थीहरूको उल्लेख्य उपस्थिति पनि रहन्छ। नेपालको शिक्षा नीति कमजोर संरचनाका कारण नै सामुदायिक विद्यालय पछाडि परेको निष्कर्ष छ। किनभने हामीले प्राइभेटलाई प्राथमिकता दिँदा सामुदायिक र सरकारी विद्यालयहरू पछाडि परिरहेका छन्। समयअनुसार परिवर्तन नहुने, विभिन्न समयमा विभिन्न सिप र दक्षता अनुसारका तालिम र ती टिचरहरूलाई दिनुपर्ने सिपमूलक अभ्यास, किनभने समयअनुसार परिवर्तन हुनुको लागि ती टिचरहरूलाई अहिलेको समयअनुसार के चाहिन्छ त त्यो कुराको दक्षता अथवा त्यो कुराको प्र्याक्टिकल उनीहरूलाई नगराउँदा आजको सामुदायिक विद्यालय पछाडि पर्नुको एउटा समस्या पनि हो। अर्को कुरा के छ भने यसमा टिचरहरू परिवर्तन नहुनु पनि एउटा विडम्बनाको विषय हो। किनभने लामो समयदेखि 35-40 वर्षदेखि उहाँ टिचरहरूले पढाउनु भएको छ, जसमा आज 2040 सालमा पढाउने पद्धति र अहिले पढाउने पद्धति त धेरै डिफ्रेन्ट भएको छ नि त। यो कुराहरू पनि अलिकति मनन गर्नुपर्ने विषय रहेको छ। त्यसै अनुरूप सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालयहरू यति राम्रा छन् कि जसले वर्तमान समयमा आफ्नो वर्चस्व अथवा दबदबा राम्रैसँग छोडेका छन्। उनीहरूले अहिलेको समय अनुरूप अहिलेको टेक्नोलोजी
प्र्याक्टिकल बेसको नलेज अथवा त्यो दिने शैली, टिचरहरूलाई टाइममा त्यो ट्रेनिङहरू दिएर हुन्छ, के मोटिभेसन गरेर हुन्छ, कसरी सकिन्छ उनीहरूले त्यो प्र्याक्टिस गरिरहेका छन्। इन्टरनेसनल मोडल अफ एजुकेसनको लागि उनीहरू अगाडि बढ्ने एउटा प्लेटफर्म बनाइरहेका छन्, जसले गर्दाखेरि अभिभावक अथवा बच्चाहरू त्यहाँ पढ्न जान खुसी हुन्छन्। अभिभावक पनि राम्रो स्कुलमा राख्न सके बच्चा भोलि राम्रै ठाउँमा जाला, राम्रो स्ट्यान्डर्डसम्म पुग्ला भन्ने एउटा मनसाय हुन्छ। अब हामीले नेपालमै नाम लिन सक्ने यस्ता विद्यालयहरूको नाम लिउँ जसले आफ्नो छाप राम्रोसँगै छोडेका छन्। हामीले काठमाडौँमै नाम लिन खोज्दा रातो बङ्गला, युलेन्स, रुपिज, ब्रिटिस स्कुल, चाँदबाग, जेम्स, ग्यालेक्सी पब्लिक स्कुल, डिएभी सुशील कैलिया, राई स्कुल, भिएस निकेतन गण्डकी पोखराको र बुढा नीलकण्ठ काठमाडौँमै र होराइजन स्कुल बुटोल पब्लिक स्कुल बुटोलमा, एभरेस्ट, यस्ता स्कुलहरूको नाम हामीले सुनिरहेकै छौँ। र यी लगायत म्यान्युमो स्कुल हाम्रो देशमा यस्ता छन् जसले आफ्नो राम्रो वर्चस्व अथवा छाप मार्केटमा राम्रो छोडेका छन्। एजुकेसन मार्केट भनौँ चाहिँ अहिलेको समयमा निजी विद्यालयहरू बलियो हुनुको कारण सामुदायिक विद्यालयको गुणस्तर नहुनु एउटा पक्ष हो भने प्राइभेट स्कुलहरूको पढाउने तरिका वर्तमानमा चलिरहेको आधुनिकीकरणलाई राम्रोसँग एब्जर्भ गरेर त्यसलाई बच्चाहरूमा दिन सक्नु पनि एउटा पक्ष हो जस्तो लाग्छ। तर उनीहरूले दिने सुविधा कतिपय अवस्थामा त कम्पिटिसनको स्थितिले पनि कस्टले बढिदिन सक्छ र बच्चाहरू कतिसम्म चेन्ज हुन सक्छन् भन्ने कुराहरू पनि उनीहरूले लिइरहेको अवस्था हामीले देख्न सक्छौँ। तर त्यो कतिसम्म जायज छ, त्यो कति राम्रो पक्ष हो, कति नराम्रो पक्ष हो, त्यो कुरो पहिलाउने अलिकति हाम्रो अभिभावकहरूले पनि कमी कमजोरी देख्छौँ र यो नीति नियम कानुन बनाउनेहरूको पनि यसमा धेरै कमजोरी देख्छौँ, किनभने उनीहरूले नै ती स्कुलहरूलाई बढावा दिएको हामीले बुझ्न सक्छौँ। अब हामी कुरा गरौँ निजी विद्यालयका विकृति, विसङ्गति र लुटतन्त्रको बारेमा। हामीले वर्तमान स्थितिमा हेर्ने हो भने निजी स्कुल कमाई खाने भाँडो भएको छ। हामीले निजी स्कुल 2-3 भागमै बाँड्न सक्छौँ। एउटा गाउँ दूरदराजमा रहेका निजी स्कुलहरू जो सामान्य फीहरू लिएर तर पढाउने गर्छन्, त्यहाँ पढ्ने विद्यार्थी कस्तो हुन्छ भने अब त्यही गाउँमै विदेशीहरू नगएका बालबच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा जान्छन्, त्यहीँ दिनभरि त्यहीँ स्कुलमा लडीबडी गर्छन्, उठ्छन्, आउँछन्। उनीहरू पढ्नको लागि भन्दा पनि केही यसो अक्षरहरू सिक्नको लागि तरिकाको पढाइ हुन्छ त्यहाँ, हामीले त्यसरी लिएका छौँ। र अर्को हुन्छ बोर्डिङ स्कुलहरू जहाँ चाहिँ त्यो गाउँठाउँका अलि घरानिया व्यक्तिहरूको बच्चाहरू त्यहाँ पढ्छन् बोर्डिङमा, अथवा जसका श्रीमानहरू कोही घरको एउटा मेम्बरहरू विदेशतिर गएका छन्, अलिकति हामीले एफोर्ड गर्न सक्छौँ भनेर ती स्कुलहरूमा पढाइने अवस्था रहेको छ। अर्को चाहिँ बजारमा रहेका मध्यम वर्गीयका निजी विद्यालयहरू, त्यो कसले पढाउँछ त भन्दा अहिलेको हाम्रो बजारको फी स्ट्रक्चर हेर्ने हो भने पनि सामान्यतः सस्तो चाहिँ छैन र हाम्रा ती बजारमा भएका सामुदायिक विद्यालयहरू दिन प्रतिदिन धाराशायी अवस्थामा गइरहेका छन्। र अर्को छ ती स्कुलहरूमा पढाउने एउटा हाम्रो महँगा स्कुलहरू छन् जसको तल्लो भर्ना शुल्क पनि 50,000 भन्दा कम त पक्कै पनि छैन होला। हामीले यसको एउटा उदाहरण हामीले स्कुलका केही स्कुलहरूका फी स्ट्रक्चरको बारेमा हामी कुरा गर्नेछौँ। यो उदाहरण अहिले मैले यहाँ राख्दैछु। हामीले विभिन्न स्कुलका उदाहरणको कुरा गर्दा काठमाडौँमा अथवा देशका नाम चलेका विद्यालयहरूका एक शैक्षिक सत्रमा कक्षा 1 मा मात्र सीमित कोटामा भर्ना लिने गर्छन्। हामीले एउटा स्कुलको मात्रै
उदाहरण लियौँ भने कुनै स्कुलले 90 जना एक कक्षामा भर्ना लिने गर्छ भने उसले अभिभावकसँग भर्ना शुल्कको रूपमा एक कक्षाको मात्रै 67,50,000 रुपियाँसम्म सङ्कलन गरेको हामीले थाहा पाएका छौँ। भनेपछि मासिक र अन्य शुल्कबाट उसले वर्षमा कक्षा 1 को अभिभावकबाटै 1,28,00,000 रुपियाँसम्म उठाउँछ। स्रोतका अनुसार एक कक्षादेखि 10 सम्मका अभिभावकबाट उसले अनुमानित वार्षिक 20 करोड भन्दा बढी रकम उठाउने देखिन्छ। सानो दृष्टान्त मात्रै हो यो उदाहरण हामीले दिएको, जुन स्कुलको उदाहरण दिइयो त्यो त एउटा सानो दृष्टान्त मात्रै हो। सहरका नाम चलेका निजी विद्यालयले यसरी नै नाफाका लागि अभिभावकमा भार थप्दै आएका छन्। कतिसम्म भने चर्को शुल्क उठाउँदै आएका यी स्कुलहरू आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभागमा भने झुटो विवरण पेश गर्दछन्। उनीहरूले भर्ना शुल्कमा मात्र 3,000 र मासिकमा अथवा सुरक्षा धरौटी भनेर 10,000 रुपियाँ मात्र लिने गरेको उल्लेख गर्दछन्। ट्युसन, वार्षिक परीक्षा, कम्प्युटर स्थानान्तरण, विशेष तालिम, शैक्षिक भ्रमण, शैक्षिक सामग्री, अन्तर स्कुल प्रतिस्पर्धा गरी यी स्कुलहरूले अभिभावकबाट विभिन्न थरी शुल्क लिने गरेको हामीले देखेका छौँ। तर विभागका महानिर्देशकहरू भन्नुहुन्छ अभिभावकसँग महँगो शुल्क लिने र सरकारलाई झुटो विवरण दिने गरिएको हामीले भेटाएका छौँ, तर कारबाही गर्न खोज्दा हामीलाई कारबाही गर्न चाहिँ रोकिन्छ भनेर हामीलाई ती सरकारी कार्यालयहरूबाट चाहिँ बताउनु भएको पनि छ। यसमा के बिर्सिन्छ भने उपत्यका र बाहिर क श्रेणीमा पर्ने निजी विद्यालयले कक्षा 1 कै भर्ना शुल्क न्यूनतम 50,000 देखि 2 लाखसम्म असुल्दै आएका छन्। भनेपछि यो कस्तो शिक्षा नीति हो यो चाहिँ बुझ्नुपर्ने अत्यन्त आवश्यक देखिन्छ। कम्पनी ऐन अन्तर्गत नाफा कमाउन खोलिएका यस्ता स्कुलमध्ये रातो बङ्गला, राजश्री गुरुकुल, प्रिमियर, काष्ठमाण्डव, चाँदबाग, पाठशाला, संस्कृति, नोबेल, बृहस्पति शिक्षा सदन, चेल्सी इन्टरनेसनल, मल्पी जेम्स, मिल्सबेरी, रोजबर्ड, जेभियर इन्टरनेसनल जस्ता विभिन्न स्कुलहरू छन्। यस्ता विद्यालयहरूको संख्या त देशमा 150 भन्दा बढी होला। त्यस्तै अझ क श्रेणीका विद्यालयका कुरा गर्ने भने ब्रिटिस केन्द्रीय विद्यालय पर्छन्, जसको भर्ना शुल्क तथा मासिक शुल्क अत्याधिक छ र ती आम अभिभावकको लागि पहुँच बाहिरको कुरा हो। भनेपछि यस्ता निजी विद्यालयहरूलाई सामुदायिक विद्यालय बनाउन दिँदा कस्तो असर पर्ला त? त्यो कुरो चाहिँ सरकारले नबुझिया हो कि बुझी पनि बुझाउन खोजिया हो, यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेको छ। अब कुरा गरौँ शिक्षाको व्यापारीकरण चर्को तरिकाले भएको होइन त? निजी विद्यालयका अभिभावक र विद्यार्थी को हुन् भन्ने कुरामा हामीले बुझ्दाखेरि निजी विद्यालयमा विद्यार्थी र अभिभावक महँगा स्कुलका लागि केही उच्च घरानाका हुन्छन् भने केही मध्यम वर्गका रहेका छन्, जसमा केही देखासिकी गर्ने पनि हुन्छन्। त्यो चाहिँ हाम्रो ट्रेन्ड नै चलिरहेछ, उसले त्यहाँ पढायो भने हामीले पनि पढाउनु पर्छ। भित्रबाट सकिन्छ नसकिन्छ त्यो छुट्टै कुरा छ, पढाउनु पर्छ। अब त्यहाँलाई ऋण खोज्नु पर्यो, के गर्नु पर्यो, यी कुराहरू चाहिँ बुझ्नुपर्ने अत्यन्तै आवश्यक छ। कहिले चाहिँ बच्चाको भविष्यको लागि सामुदायिक स्कुलहरूमा नदेखेका कारणले ती स्कुलहरूमा पढाएका पनि छन्। यी यस्ता निजी स्कुल केही अलग तरिकाले पढाउने गरेका छन्, जसले गर्दाखेरि अभिभावक सहित आकर्षणमा पर्ने गरेको हामीले बुझेका छौँ। अब हामी निजी विद्यालयको मुख्य आकर्षणमा अङ्ग्रेजी, कम्प्युटर, प्र्याक्टिकल बेसको पढाइ अथवा अहिलेको समयमा हामीले हेर्ने हो भने केही विद्यालयहरूले अन्तर्राष्ट्रिय बेसमा रहेर पनि पढाइरहेका छन्, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड अनुसार पढाउन ए लेभल भन्छौँ हामी। यी लगायतका अब लिङ्कन स्कुलको कुरा गर्ने भने सायदै त्यहाँ नेपाली पनि पढाइ हुँदैन होला।
त्यहाँ पढेको बच्चाले नेपाली कुरा त सिक्न परको कुरा हुन्छ होला, ती त सिधै ब्रिटिस स्कुल होला, त्यहाँ पढ्यो भने सिधै विदेश जानलाई चाहिँ सजिलो हुन्छ, उनीहरूको भविष्य राम्रो हुन्छ। भनेपछि हाम्रो देशमा कस्तो मान्छे बस्ने त भन्ने कुरा पनि शिक्षाको गति कुन तरिकाले अगाडि बढाउने भन्ने कुरा सरकारले बुझ्नुपर्नेछ। सामुदायिक विद्यालय प्राइभेट विद्यालयहरूलाई हेर्न दिनियो भने कहाँसम्म पुग्लान् छन्। अहिले केही स्कुल बनेका छन्, ती स्कुललाई खस्काउने त होइन फेरि भन्ने, बरु समुदायलाई नै ती स्कुलहरू बनाउन, तपाईँहरूको ठाउँको स्कुल तपाईँहरू नै बनाउनुहोस् भन्ने तरिकाले अगाडि बढाउने हो भने यी स्कुलहरू कतै बन्लान् कि। हामीले नेपालको शिक्षा अवस्था जुनसुकै पद्धति हेर्ने हो भने समाजमा सानाप्रति अन्याय र ठुलालाई चाकरी र सन्तुष्ट पार्ने संस्कृति मौलाएको छ। यसै अनुरूप अब गएर हामी संगति विसङ्गतिको बारेमा, शिक्षा पद्धतिको बारेमा केही कुरा गर्नेछौँ। देशका आम जनताको पहुँच हुने र समग्र राज्यको चासो तथा आम समुदायले सेवा ग्रहण गर्ने सार्वजनिक शिक्षाको अवस्था मुलुकमा दिन प्रतिदिन खस्किँदो छ। किनभने अर्को विकृतिको उदाहरण दिनुपर्दा नेपाली समाजमा सानाप्रति अन्याय र ठुलाप्रति चाकरी र सन्तुष्ट पार्ने संस्कृति मौलाएको छ। सिक्ने थलो विद्यालयको सिकाइने विकृति र भोलिप्रति घृणा र बदला भाव जगाउने खालको भएपछि हाम्रो शिक्षा पद्धति सुशान्ति र सामाजिक न्यायको कुरा कसरी सम्भव होला? मुलुकको थप चुनौती सामना गर्नुपर्ने देखिन्छ। अन्याय, अत्याचार र कुशासन जस्ता विषय कुनै जिल्ला विशेषको घटनामा सीमित रहन सक्दैन, सर्वव्यापी बन्दै गएको छ। यसो गर्नु सभ्य र सुशिष्ट नागरिक हौं भन्ने समाजका लागि लाजको विषय होइन र? यसमा समग्रमा भन्नुपर्दा नेतृत्व इमानदार र प्रतिबद्ध छैन भने आम सोच विकास भएको छ। यो राजनीतिक प्रशासनिक त्रुटि मात्र होइन, अपराधलाई प्रोत्साहित गर्ने शासक तत्त्व हो। तसर्थ यस्ता विकृति सच्याइनुपर्छ। यो घटनाले हाम्रो इज्जत र विश्वासमाथि घात गर्दै समाजलाई विकृतितर्फ लगी अराजक र भ्रष्टाचारले गाँचेको देख्न सकिन्छ। प्रशासन र राजनीतिक नेतृत्वप्रति जनतामा रहेको आस्था पनि गिर्दै जानेछ। यहाँ डलरको खेती गर्ने र ठुला काण्ड मचाउने विभिन्न सङ्घ संस्था तथा सरकारी नेतृत्वमाथि दादागिरी जमाउन सकिरहेको हामीले प्रष्ट देख्न सक्छौँ। त्यसैले नेपालको शिक्षा व्यवस्थापनका सबल र दुर्बल पक्षहरूमाथि धेरै बहस हुने गरेको हामीले देख्न पाइन्छ। नेपालले शिक्षा क्षेत्रमा धेरै सफलता हासिल गरेको छ भने ध्यान नपुगेको पक्ष वा शिक्षामा गर्नुपर्ने कामहरू पनि प्रशस्त छन् भन्नेहरू पनि हामीले धेरै भेटाउँछौँ। शिक्षाको गति र अवस्था देखेर कोही अति उत्साहित र कोही अति निराश पनि हुने गरेको देखिन्छ। अब हामी कुरा गरौँ सामाजिक तथ्यको बारेमा। सचेत र सामर्थ्यवान अभिभावकहरूले सार्वजनिक शिक्षालाई छोड्दै गएको अवस्था एकातिर छ भने शासक र प्रशासकहरू नीति नियम कार्यान्वयनमा संवेदनशील हामीले देख्दैनौँ। केन्द्रीकृत र विचारमा एकीकृत ऐन कानुन बनाइदा प्रशस्त कमी कमजोरीहरू हुने अवस्था भएको र कामप्रति जिम्मेवार नबन्ने प्रवृत्ति पदाधिकारीहरूमा देख्न पाइन्छ। विभेदित शिक्षाको विकल्प सहज भएकाले अनुशासन र गुणस्तरमा समेत प्रशस्त प्रश्न उठाइने गरेको पाइन्छ। अब कुरा गरौँ, भनिन्छ समाजमा उदारवाद र निजी सेवा सुविधामा रसाइएको छ, तर सार्वजनिक शिक्षा उत्पादन, निजी उद्यम, व्यवसायका अवसरहरूमा खपत हुने जनशक्ति आपूर्ति गर्न सक्ने गरी तयार गरिएको छैन। व्यावहारिक रूपमा हामी यो कुरा त
आत्मसात गरेकै छैनौँ। एकातिर दोषपूर्ण उत्पादन भएकाले समाजमा स्थान बनाउन सकिएको छैन भने अर्कातिर प्रतिस्पर्धी हुन सक्ने गरी सार्वजनिक शिक्षा दिने विद्यालयहरूको भवन र भौतिक वातावरणले पनि आकर्षण गर्ने गरेको छैन। सार्वजनिक विद्यालयको शिक्षा सेवा क्षेत्रकै समुदायको उपेक्षा देखिन्छ। समुदाय भोलि हामीलाई यी सामुदायिक क्षेत्रहरू चाहिन्छ भन्ने पक्षमा पूर्ण उदासीनता रहेको पनि हामीले पाइन्छ। प्रधानाध्यापकहरूको अहम भाव र प्रशासकीय कमजोरीका कारण जनसहभागिता धेरै घटेको हामीले भेटाउँछौँ। सामुदायिक विद्यालयहरूमा उपर्युक्त तथ्यले युक्त सार्वजनिक शिक्षालाई नजिकबाट निहालिरहेका सरकारवालाहरूको तथ्यपूर्ण टिप्पणी पनि निम्न अनुसार हामीले धेरै ठाउँमा भेटाउन सक्छौँ। अब हामी कुरा गरौँ निजी विद्यालयका लगानीका स्रोतहरू के हुन् त भनेर। विश्व अभ्यासमा एकाथरीका विद्यालयहरू यस्ता हुन्छन् जसको सम्पूर्ण सञ्चालन खर्च अभिभावक वा विद्यार्थीहरू आफैले शुल्क मार्फत बेहोर्दछन्। दोस्रो ढाँचाका विद्यालयहरू यस्ता हुन्छन् जहाँ विभिन्न धार्मिक वा अन्य सामाजिक सङ्घ संस्थाले मातृ संस्थाको उद्देश्य अनुरूप केही शुल्कबाट रकम उठाउँछन् र उठेको खर्चमा नपुग भएमा खर्च बेहोरी विद्यालय सञ्चालन गर्दछन्। तेस्रो ढाँचाको स्वरूप सरकारले सञ्चालन गर्न चाहेको तर आफै पूर्ण लगानी गरी व्यवस्थापन गर्न नसकिरहेको अवस्थामा निजी क्षेत्रले सञ्चालन सुरु गरेको क्षेत्रमा सार्वजनिक चासो राखी ट्रस्ट खडा गरी सार्वजनिक सम्पत्ति लगानी गर्ने र सरकारले समेत केही अनुदान दिई संयुक्त लगानीमा विद्यालय सञ्चालन गर्ने पद्धति रहेको हुन्छ। चौथो धारका विद्यालय सरकार आफैले पूर्ण लगानी गर्ने, आफै विद्यालयको नियमन र व्यवस्थापनको जिम्मा लिने, समुदायको सहयोग र आवश्यकता महसुस भएमा जनता गुहार्ने प्रवृत्ति हुन्छ। विद्यालयहरूलाई सार्वजनिक वा सामुदायिक भन्ने गरिन्छ। हाम्रो भाषामा सरकारी विद्यालय। यस प्रकार विश्व अभ्यासमा 4 प्रकारले आर्थिक लगानी हुने विद्यालयहरू सञ्चालनमा रहेको पाइन्छ। नेपालमा 85% विद्यालयहरू चौथो धारको सञ्चालनमा छन्। चौथो धारका विद्यालयहरू सरकारी लगानी भएका समुदाय तथा नागरिकहरूको उचित निगरानीको अभावमा दिन प्रतिदिन कमजोर हुँदै गएका छन्। 15% मात्रै निजी विद्यालय हुँदा पनि आज हाम्रो शिक्षा पद्धतिमा र सामुदायिक विद्यालयहरूमा कति विकराल फरक देखिन्छ त्यो तपाईहरूले पनि देखिरहेको कुरा हो। हामीले यसमा मैले एउटा सानो उदाहरण जोड्न चाहे। स्विजरल्यान्डको कुरा गर्ने हो भने 95% सरकारी विद्यालयमा पढ्छन् भने 5% मात्रै निजी विद्यालयमा पढ्छन् विद्यार्थीहरू। भनेपछि हामीले सरकारी विद्यालयलाई त्यो स्तरसम्म पुर्याउन किन नसक्ने, यो कुरा छ। अब हामी निजी विद्यालयको निचोडको तर्फ जाउँ। निजी शिक्षालाई नितान्त व्यक्तिको एकल निर्णयको अधिकारमा छाड्नुको पछाडि विकसित भएका समस्याहरू धेरै विकराल देखिएका छन्। यसर्थ मलाई लाग्छ निश्चित एक कानुन सम्मत रूपले आर्थिक हिसाब किताब पारदर्शिता बनाइनु पर्दछ। यसका लागि सेयर लगानी साझेदारी अवधारणा विकास गरी सहकारी पद्धतिबाट विद्यालयलाई खुल्ला गरेर लैजाने पद्धति विकास गरिनु पर्दछ। सरकारले केही आर्थिक अनुदान दिने नीति लिएर शिक्षकहरूका समस्या समाधान गर्न सकिन्छ। आर्थिक हिसाब किताब पारदर्शी लेखाजोखाको उचित व्यवस्थापन हुन नसक्दा नै शिक्षक कर्मचारीका लागि पेशागत असुरक्षाका समस्या खडा भएको हामीले महसुस गरेका छौँ। साँच्चै शुल्क उठाएर चलाउनु पर्ने, लगानीको नाफा समेत सञ्चालकहरूले उठाउनु पर्ने भएकाले पनि निजी विद्यालयहरूको आर्थिक कारोबार स्थिति अपारदर्शी देख्न सकिन्छ, जसलाई व्यक्तिगत कम्पनी वा शैक्षिक गुठीबाट झिकेर सार्वजनिक गुठीका रूपमा लैजाने वा ट्रस्ट बनाउने वा सामुदायिकरण गर्ने वा सहकारीकरण गर्ने सरकारले समेत केही अनुदान दिने र निजी सार्वजनिक साझेदारी अवधारणा रूपान्तरण गर्नेतिर निजी विद्यालयलाई लग्नुपर्ने हामीले देखेका छौँ। अब सरकारले एउटा यस्तो अवधारणा पनि सञ्चालन गर्ने अगाडि ल्याउने एउटा
काम गर्नुपर्छ। सामुदायिक विद्यालय सञ्चालन सम्बन्धी विद्यमान नीतिमा पुनरावलोकन गरी समुदाय र ट्रस्टलाई जिम्मा लगाउने व्यवस्था मिलाउनु पर्दछ। विद्यालय र सञ्चालकहरू श्रम शोषणबाट रकम बचत गराएर पनि गरिएको लगानी उठाउन र थप नाफा लिन पछाडि परेका छैन। घाटा छ भन्ने सञ्चालकहरूको ठेगो नै भइसकेको छ। कहिले स्कुलको अथवा कुनै पनि विद्यालयको खाताहरू हेर्नुहोस् प्राइभेटमा, त्यहाँ खातामा पैसा चाहिँ लगभग हुँदैन, यताउता भइसकेको हुन्छ। विद्यालय त जहिले पनि घाटामै हुन्छ। विद्यालयहरूबाट जुन रूपको सेवा सुविधा पाएको भए पनि उक्त कुरामा सबै विषय खुलाउने र खोल्ने भन्ने अवस्था निजी विद्यालयको शिक्षकहरूको हामीले भेटाउँदैनौँ, देख्दैनौँ। यस्ता विद्यालयहरूमा कार्यरत शिक्षकहरूमा सरकारी सेवा र सुविधा उपलब्ध त भएन नै, कतिपयले नियुक्ति पत्र समेत समयमा पाउँदैनन् अथवा पाउँदैनन्। निजी विद्यालयमा नै किन नहोस्, ऐन कानुनको व्यवस्था गरिदिएर सञ्चय कोष, उत्पादन कोष र जीवन बिमा जस्ता विभिन्न सुविधा प्रावधान विद्यालय सञ्चालन शर्तमा नै राखिदिन सुरु भएमा धेरैको कल्याण हुने हामीले देख्दछौँ। अब हामीले सामुदायिक विद्यालयमा हेर्ने हो भने प्राइमरी लेभलदेखि त्यहाँको मावि लेभलसम्मको टिचरहरूको कुरा गर्ने हो भने त्यहाँको खरिदार लेभलदेखि सहसचिव लेभलसम्मको उहाँहरूको बढुवा भएको हामीले देख्दछौँ र उहाँहरूलाई विभिन्न सेवा सुविधाहरू पनि नेपाल सरकारले उपलब्ध गराउँदै आएको छ। उहाँहरूले स्कुलबाट निस्किँदाको खण्डमा पनि विभिन्न सेवा सुविधा लिएर निस्किनुहुन्छ। पेन्सन, मेडिकल खर्च, त्यो उहाँहरूको बिरामी बिदा नकाटिएको भए उहाँहरूले ती सुविधाहरूसहित विभिन्न सेवा सुविधा लिएर आजीवन पेन्सन, अथवा उहाँलाई केही भइहाल्यो भने पनि उहाँको परिवारले पाउँछ पेन्सन। यी लगायतका सेवा सुविधाहरू शिक्षक सामुदायिक विद्यालयका शिक्षकहरूमा छ। तर पनि शैक्षिक गुणस्तर किन माथि नउठेको होला भन्ने कुरामा अघि हामीले कुरा गऱ्यौँ, टिचरहरू परिवर्तन हुनुपर्ने हुन्छ। सबभन्दा मुख्य कुरा प्राइभेटलाई दिएर हुँदैन, त्यो गभर्मेन्ट आफैले गर्नुपर्छ। र सबभन्दा ठुलो कुरो सुशासन कार्यान्वयनमा एकदम जोड दिनुपर्छ, भ्रष्टाचार शून्य हुनुपर्छ। तब बल्ल ती टिचरहरूले माथिबाट दिएको निर्देशन अनुसार तलसम्म पुग्दा पनि कार्यान्वयनमा आउने हामीले देख्दछौँ। होइन भने त्यो टिचरहरूलाई सोध्ने हो भने कति वर्षदेखि त उनीहरूले तालिमै पाएको हुँदैनन् भनेपछि तिनीहरूले कसरी ती बच्चाहरूलाई सही शिक्षा दिन सक्छन्। त्यही भएर नयाँ परिवर्तित टिचरहरू अहिले त कतिपय गइराख्नु भएको छ। नयाँ पुरानोहरू निस्किँदै जाने अथवा अस्थायी टिचरहरू निस्केर थाईहरू जाँदा पनि नयाँ नै जानुभयो होला। तर पनि यी परिवर्तनहरूले नै सामुदायिक विद्यालयमा र समुदायलाई पूर्ण अधिकार सहित तिमीहरूले आफ्नो ठाउँको विद्यालय देखाऊ र जुन विद्यालयले राम्रो गर्छ ती विद्यालयहरूलाई यी पुरस्कारहरू दिइने छ भनेपछि आफ्नो ठाउँको विद्यालय बनाउन आफ्नै ठाउँबाट समुदाय नै लाग्नेछ। प्राइभेट विद्यालयहरूलाई निजी विद्यालयहरूलाई दिनुपर्ने अवस्था आउने छैन। यसर्थ आर्थिक रूपमा असमान पृष्ठभूमि भएका परिवारका बालबालिका बीचको मनोविज्ञान र त्यसले सिर्जना गरेको असमानताको अवस्थालाई निजी विद्यालयहरूको वातावरणले राम्ररी चित्रण गरेको देखिँदैन। प्राय जसो अभिभावकले बच्चाको मनोविज्ञान र आफ्नो आर्थिक हैसियत बुझेर आफ्नो हैसियत भएको वर्गका बच्चाहरूले पढ्ने स्कुलमा सन्तानलाई पढाउन चाहेको पनि हामीले देख्दछौँ। त्यसैले पनि एक शिक्षा एक नीतिको हिसाबले नेपाल सरकारले अगाडि आफ्नो कार्यशैली र शिक्षामा एउटा एकरूपता ल्याउने प्रयास नेपाल सरकारले गरोस्। माथि बोल्दा दुईटा बोली, तल बोल्दाखेरि तल हेर्दा चाहिँ चौतर्फी नहोस्। किनभने सरकारले भन्छ दुई शिक्षा नीति भन्छ, एक शिक्षा नीति हुनुपर्ने कुरा पनि गर्छ। माथिबाट बोल्दा बोर्डिङ छ उस छ भन्छ, तर ती बोर्डिङहरूलाई सपोर्ट गर्ने, ती प्राइभेट सेक्टरहरूलाई सपोर्ट गर्ने गभर्मेन्ट नेपाल सरकार नै हो। यदि सरकारले सपोर्ट गर्दैन भने ती चल्नै सक्दैन। र हामीले त्यही भएर सम्पूर्ण कर्मचारी
शिक्षकहरूका बच्चाहरू सामुदायिक विद्यालयमै पढ्नुपर्ने हुन्छ। हामीले अहिले पनि विक्रन्तै भेटाउँछौँ बोर्डिङमा पढिरहेको। यी कुराहरू परिवर्तन गर्दै लान सके नेपालको शिक्षा नीतिमा एकरूपता आउने हामीले देख्दछौँ। किनभने ती नीति तथा कार्यक्रमहरू अथवा नीति कानुनहरू कार्यान्वयनमा ल्याउने कर्मचारी नै आफ्ना बच्चाहरू बोर्डिङमा अथवा निजी विद्यालयहरूमा पढाउँछन् भने उनीहरूलाई धेरै चासोको विषय बन्दैन र यो एकरूपता आउन धेरै लामो समय लाग्छ। त्यसैले यसलाई चिरफार गरेर यथाशीघ्र कार्यान्वयनमा ल्याउन नेपाल सरकारले लागोस्। अहिलेको यो अस्ति बोलेको कुराहरूलाई काममा अथवा प्रक्रियामा अगाडि बढाउनुभन्दा पनि समुदाय स्तरमै अगाडि बढाउने प्रयत्न गरोस् भन्ने आजको मैले जानेर बोल्न खोजेका कुराहरू यही टुङ्गाउँछु। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।